हेलो नमस्ते। आज चाहिँ हामी चाहिँ आलु खन्दैछौँ। एकदमै धेरै फलेको छ। ल रातो आलु, सेतो पनि छ कहीँ धेरै जस्तो चाहिँ रातो आलु नै छ। एकदमै राम्रो फलेको छ। ल अब आरी पनि भर्न लाग्यो। यो आलु चाहिँ एकदमै मिठो हुन्छ उसिनेर खानुको लागि, पकाएर खाँदा पनि राम्रो। किनेको भन्दा एकदमै आफूले फलाएको आलु चाहिँ एकदमै स्वादिष्ट हुँदो रहेछ। ल हेर्नु कति मजाले फलेको छ। ल एक कारी पनि भयो। ल हेर्नुहोस् है त हजुरहरू। अनि हामीले चाहिँ यसरी यो बाल्टीमा पनि यसपटक चाहिँ आलु रोपेको ट्राई गरेको, मजाले नै फलेको छ। मलाई चाहिँ एकदम कसरी कति फल्छ भनेर मैले ट्राई गरेको थिएँ। फल्नु त फलेको छ। अब अर्को बाल्टी पनि ल हेर्नुहोस् है, यहाँ पनि ल कस्तो मजाले फलेको छ। तर अलिक मजाले चाहिँ मैले गोडमेल गर्न सक्दिनँ। फर्स्ट टाइम हो मैले यसरी यो बाल्टीमा चाहिँ आलु रोपेर फलाएको। एकदमै मलाई चाहिँ गार्डनिङ गर्नु चाहिँ एकदमै मनपर्छ। सकियो दुईटा। ल अब अर्को पनि छ यहाँ नै, त्यहाँ पनि फलिरहेछ। एक गाडी त भएछ बाल्टीमा फलेको पनि। ल बाल्टीमा पनि मजाले नै फलेको छ, भुइँमा जस्तै। कस्तो दामी। यसरी आलु चाहिँ आफैले लगाएर रोपेर खान सकिन्छ। त्यही हो। ल एक कारी भयो। थ्याङ्क यू, बाई।